Hello and namaste, everyone. Welcome back to my YouTube channel once again. So, म हुँ तपाईँको आफ्नै प्यारो मित्र दाजुभाइ एनिथिङ यु क्यान कल मी र फेरि पनि आज मेरो युट्युब च्यानलमा आउनुभएको लागि स्वागत छ र यदि तपाईँ पहिलोपल्ट मेरो च्यानलमा हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल। सो च्यानलको लिङ्क चाहिँ माथि यहाँनिर दिएको छु मैले स्क्रिनमा, इम्याट्यो ब्लग्स, एन्ड यु क्यान फलो मी अन फेसबुक एन्ड इन्स्टाग्राम हजुरलाई त्यही दिएको छु है। एन्ड प्रेस बेल आइकन फर नोटिफिकेसन सो यु नेभर मिस माई न्यू भिडियो। र आज चाहिँ म तपाईँहरूको माझमा चाहिँ आज मैले धेरै जस्तो युथहरूलाई चाहिने इन्फर्मेसन दिने भिडियो लिएर आएको छु र आजको त्यो भिडियो हुनेछ। तपाईँले भिडियो के को बारे भनेर चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र आज चाहिँ म तपाईँको माझमा भिडियो एडिटिङ कसरी गर्ने हो भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। र अहिले हामी हेर्ने हो भने अहिलेको समयमा हेर्ने हो भने चाहिँ तपाईँहरूले चाहिँ भिडियो एडिटिङ सफ्टवेयरहरू पाउँछ है, गुगलमा, प्ले स्टोरमा हजुरले पाउन सक्नुहुन्छ। फिल्मोरा, पावर डिरेक्टर, अहिलेको जमानामा चाहिँ तपाईँहरूले भिडियो एडिटिङ सफ्टवेयर चाहिँ मालामाल पाइन्छ है, त्यही पनि नेपालमा। लाइकवाइज अब प्ले स्टोरमा हेर्ने हो भने चाहिँ काइन मास्टर, पावर डिरेक्टर, फिल्मोरा, भिभा भिडियो, अनि अब तपाईँले यता डेस्कटप, कम्प्युटर, ल्यापटपतिर चाहिँ तपाईँले पाउनुहुन्छ है। अब फिल्मोरा 9, अनि त्यसै गर्ने प्रिमियर प्रो, अरू थुप्रै थुप्रै यस्तो किसिमको भिडियो एडिटिङ सफ्टवेयरहरू धेरै पाइन्छ अहिलेको। मैले चाहिँ युज गर्ने चाहिँ मलाई सजिलो लाग्ने चाहिँ प्रिमियर प्रो हो र मैले चाहिँ अहिले प्रिमियर प्रो 2020 युज गर्दैछु। र आज पनि तपाईँहरूलाई म मेरो भिडियोको एडिटिङ गर्ने कुराहरूमा चाहिँ म तपाईँहरूलाई प्रिमियर प्रोबाटै सिकाउने छु। हजुरसँग प्रिमियर प्रो 16, 17, 18, 19, 20 जुन छ हजुरले गर्न सक्नुहुन्छ है। र म तपाईँहरूलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ विशेष गरी तपाईँसँग ल्यापटप चाहिन्छ, ल्यापटप हुनु पऱ्यो अनि भिडियो एडिटिङ सफ्टवेयर हुनु पऱ्यो। सो त्यही हो। यदि तपाईँ सफ्टवेयर इन्स्टल गर्नुभएको छ भने प्लिज यु क्यान इन्स्टल इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले गुगलमा नि फ्रीमा नि पाउन सक्नुहुन्छ है। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले प्रिमियर प्रो खोलौँ। प्रिमियर प्रो खोलेपछि चाहिँ के गर्नुपर्ने छ म अगाडि लानेछु हजुरलाई भिडियोमा। ल गाइज त्यही हो। सो यही हो है, भिडियो एडिटिङ गर्न सजिलो छ, गाह्रो पनि छ, त्यो हजुरमा डिपेन्ड हुन्छ। तर गाह्रो भन्ने छैन, सिकेपछि चाहिँ हजुरलाई म सिम्पल तरिकाले म सिकाउँछु होइन, चट्ट मिठो चट्नी जस्तो है। अब त्यो भास्ट यताउता गरेर भन्दा नि नर्मल फर्मल बिगिनरमा चाहिने कसरी गर्नुपर्छ भन्ने ट्युटोरियल मैले ल्याएको छु। प्लिज हजुरहरूलाई राम्रो लाग्छ भने प्लिज डु लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे गर्नु मन लाग्छ गर्नुहोस् होइन। सो इट्स फर इन्फर्मेसन ओन्ली। र यसले गर्दाखेरि र यदि तपाईँ युट्युब जर्नीमा लाग्दै हुनुहुन्छ भने भिडियो एडिटिङ गर्नलाई चाहिँ यो एउटा बेस्ट भिडियो हुनेछ तपाईँहरूलाई एडिटिङ गर्नलाई है। सो लेट्स गेट इन्टु द भिडियो है। अब तपाईँले यदि प्रिमियर प्रो खोल्नुभयो भने यस्तो डायलग बक्स आउँछ होइन। यसमा चाहिँ अब तपाईँले बिगिन माई भिडियोहरू लेखिदिनु होइन। यदि तपाईँको ल्यापटप अथवा कम्प्युटरमा चाहिँ ग्राफिक कार्ड छ भने चाहिँ तपाईँले ग्राफिक कार्डको लागि यहाँनिर चुज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँनिर अहिले रेडेनको ग्राफिक भएको कारणले जिपियु एक्सिलेसन ओपन सिएल छ। र यदि तपाईँको चाहिँ अब कुडाको छ भने चाहिँ कुडा भनेर आउँछ होइन। यहाँनिर तपाईँले चाहिँ रेन्डररमा चाहिँ मर्करी प्लेब्याक इन्जिन अथवा कुडाको छ भने कुडा अप्सन क्लिक गर्ने है। त्यसपछि ओके गरिदिने जस्ताको तस्तै गरेर। सो हेर्नुहोस्, फर्स्ट टाइममा तपाईँ एडिटिङ सिक्दै हुनुहुन्छ भने अथवा एडिटिङ गर्दै हुनुहुन्छ भने यो चाहिँ के हो, चारवटा बक्सा छ यहाँनिर, के भाँडाकुटी खेल्ने कि के खेल्ने जस्तो होला होइन। त्यस्तो नसोच्नुहोस् गाइज, इट्स अ भिडियो एडिटिङ। थिङ्क बिग एन्ड डु बिग। ल यहाँ चाहिँ डायलग त खतरा दिन्छु नि म। सो यही हो। र यहाँनिर चाहिँ हामीको चारवटा यहाँनिर चाहिँ देखाएको हुन्छ है। यहाँ एसेम्ब्ली, एडिटिङ, कलर, इफेक्ट, अडियो, ग्राफिक, लाइब्रेरिज भनेर होइन। अब तपाईँले बिगिनर गर्नु भन्दाखेरि चाहिँ तपाईँको भिडियोहरू कहाँनिर छ एसेम्बल गरेको छ, तपाईँले भिडियोहरू कहाँ राखेको छ भनेर सर्च गर्नु पऱ्यो। यहाँनिर इम्पोर्ट मिडिया टु स्टार्ट, यहाँनिर स्टार्ट भन्ने छ होइन। यहाँ डबल क्लिक गरिदिने माउसको लेफ्ट क्लिक। अब तपाईँको भिडियो कहाँ छ त, मैले चाहिँ डाउनलोड गरिराखेको छु होइन। अब कतिवटा भिडियो छ तपाईँको, 2-3वटा भिडियो छ होइन। अब त्यस्तो हेरेर गर्नुहोस् होइन। अनि टक्क ओपन गर्ने। ओपन गरेपछि चाहिँ तपाईँले यहाँनिर देख्न सक्छ है। अब यहाँबाट नि फेरि ड्र्याग गरेर यता लानुपर्छ भिडियोज होइन। ल यहाँनिर ट्याक्क यसपछि यहाँ यस्तो आउँछ होइन।
भिडियो यहाँनिर भयो। अब त्यसपछि चाहिँ तपाईँहरूले हैन यहाँनिर सुरुमा बिगिनरहरूले बुझ्नुपर्ने दुईवटा यहाँनिर चिजलाई ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ यहाँनिर सेलेक्सन टुल यहाँनिर छैन, सेलेक्सन टुल, अनि अर्को चाहिँ रेजर टुल। यो भनेको के हो भन्दाखेरि एउटाले चाहिँ सेलेक्ट गर्ने काम गर्छ हैन, अनि यो रेजरले चाहिँ काट्ने काम गर्छ। अहिले बिगिनरलाई चाहिने दुईवटा मात्र हो, प्लिज त्योभन्दा अर्को कुनै पनि नहेर्नुहोस् हैन, सजिलोको लागि। सो यो दुईवटाले चाहिँ काम गर्छ। मेनली यो दुईवटाको भूमिका ठुलो रहन्छ यसमा एडिटिङ गर्ने क्रममा। सो यसले चाहिँ हामीहरूको यताउता गर्ने कामहरू गर्छ हैन, तलमाथि गर्ने यताउता हैन, अनि यसले चाहिँ काट्ने काम गर्छ। हेर्नुहोस् है, अनि काट्ने काम गर्यो नि त। काट्ने काम गरेपछि अब त्यसले काट्ने काम गर्छ। र तपाईँको यदि कुनै पनि अब भिडियो सुरु गर्दै हुन्छ नि, यस्तो छ यहाँनिर भिडियो हालेँ हैन, मैले टक्क लाएर भिडियो हालेँ। त्यसपछि अब यहाँनिर यस्तो यहाँनिर छेउमा क्लिक गरेर यस्तो गऱ्यो भने घटाउने कि बढाउने भन्ने हुन्छ हैन। तपाईँको भिडियो कति लेन्दी छ बढाउने हैन। अब हैन मलाई सबै चाहिएन, अलिकति चाहियो भने यो यतिकै राखिदिने। अनि अब तपाईँले भिडियो जोड्नु पर्यो, भिडियो जोडेर बनाउँदै हुनुहुन्छ हैन। भिडियो जोडेर तपाईँ बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि चाहिँ तपाईँले यो अर्को पनि भिडियो ल्याएर जोडिदिने। अनि त्यसपछि के गर्ने भन्दाखेरि अब तपाईँले यहाँनिर डाइरेक्ट आयो यो मलाई भएन भन्दाखेरि अब यहाँनिर तपाईँले अर्को काम के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले ट्रान्जेक्सन हालिदिने है। अनि यहाँनिर यदि यहाँनिर यो हेऱ्यो भने यहाँनिर इफेक्ट भन्ने आउँछ, माथि पनि इफेक्ट छ। यो दुईटामा जुन क्लिक गर्दा हुन्छ यहाँनिर मलाई चाहिँ यहाँनिर सजिलो हुन्छ। सो म यहाँको इफेक्ट युज गर्छु। इफेक्ट क्लिक गरेपछि यहाँनिर हामीको इफेक्टहरू यहाँनिर पाउँछौँ। अडियो इफेक्ट, अडियो ट्रान्जेक्सन, भिडियो इफेक्ट, भिडियो ट्रान्जेक्सन, प्रिसेट, लुमेट्रिक प्रिसेट। अब यदि तपाईँले अब अर्को के चलाउनुहुन्छ भने अर्को एड गर्दा हुन्छ। सो बिगिनरमा हामीलाई चाहिने भनेको भिडियो ट्रान्जेक्सन। अब यहाँनिर पाउँछ हामीले हैन, यहाँनिर बबाल छ, 3D मोसन, डिजल्भ, इमर्सिभ भिडियो आइरिस, पेज पिल, स्लाइड वेभ। म चाहिँ मैले डिजल्भ युज गर्छु। डिजल्भमा नि क्रस डिजल्भ अथवा फिल्म डिजल्भ जे गर्दा नि युज हुन्छ हैन। अब जे युज गर्नु मन लाग्छ तपाईँ युज गरिदिनुहोस्, ट्याङ चाख्नुहोस्। म चाहिँ क्रस डिजल्भ युज गर्छु प्रायः जस्तो, अथवा म फिल्म डिजल्भ युज गर्छु। ल फिल्म डिजल्भ युज गरेर यहाँनिर यो दुईटाको भिडियोको ग्यापमा राखिदिने है। कुनै चाहिँ ग्यापमा पर्दैन, कुनै चाहिँ यहाँ एउटा भिडियोलाई मात्रै पर्छ, किनभने अब डिजल्भ हेरी हुन्छ हैन। अब यसलाई बढाउने कि अब तपाईँलाई यो डिजल्भ छ भने यसो डिजल्भ हुन्छ है, देख्नुभयो होला नि हैन। डिजल्भ कति लामो राख्ने हेर्नु है। यहाँनिर माथि देख्छ हैन, यहाँनिर माथि देख्नुहुन्छ होला हैन, यहाँनिर माथि देख्नुहुन्छ होला। डिजल्भ त्यसरी भयो नि हैन। अब यो डिजल्भ तपाईँलाई कति लामो राख्ने भयो नि राखिदिनुहोस्, केही छैन। ल टक्क लाएर अब प्रायः जस्तो लामो राखिराख्नु पर्दैन, थोरै राख्ने, चट्ट लाएर। अघि न तपाईँले हेर्नुभयो नि हैन, डिजल्भ राख्दा र नराख्दा हेर्नुहोस् है, कस्तो अलिक कस्तो लाग्यो नि हैन। सो डिजल्भ भयो भने चाहिँ के काम गर्यो यसले, स्मुथली भयो नि त हैन। सो यसको काम यही हो, डिजल्भको काम। अब अरू भनेको तपाईँहरूले सिम्पलमा अब सिक्नुपर्ने कुरा यही हो, अब यत्तिकै हो। गाइज अघि नै मैले तपाईँलाई दुईवटा भनेको थिएँ नि, त्यो दुईवटा त युज हैन, त्यो दुईवटा मात्रै युज हुन्छ भनेको थिएँ नि मैले अघि न। त्यसमा अर्को यो आइरिस, पेज पिल, स्लाइड वेभ यो हजुरलाई भनिराख्नु पर्दैन हैन। म चाहिँ मेनली डिजल्भ युज गर्छु। डिजल्भमा नि क्रस डिजल्भ अथवा फिल्म डिजल्भ जे गर्दा नि युज हुन्छ हैन। अब जे युज गर्नु मन लाग्छ तपाईँ युज गरिदिनुहोस्, ट्याङ चाख्नुहोस्। म चाहिँ क्रस डिजल्भ युज गर्छु प्रायः जस्तो, अथवा म फिल्म डिजल्भ युज गर्छु। ल फिल्म डिजल्भ युज गरेर यहाँनिर यो दुईटाको भिडियोको ग्यापमा राखिदिने है। कुनै चाहिँ ग्यापमा पर्दैन, कुनै चाहिँ यहाँ एउटा भिडियोलाई मात्रै पर्छ, किनभने अब डिजल्भ हेरी हुन्छ हैन। अब यसलाई बढाउने कि अब तपाईँलाई यो डिजल्भ छ भने यसो डिजल्भ हुन्छ है, देख्नुभयो होला नि हैन। डिजल्भ कति लामो राख्ने हेर्नु है। यहाँनिर माथि देख्छ हैन, यहाँनिर माथि देख्नुहुन्छ होला हैन, यहाँनिर माथि देख्नुहुन्छ होला। डिजल्भ त्यसरी भयो नि हैन। अब यो डिजल्भ तपाईँलाई कति लामो राख्ने भयो नि राखिदिनुहोस्, केही छैन। ल टक्क लाएर अब प्रायः जस्तो लामो राखिराख्नु पर्दैन, थोरै राख्ने, चट्ट लाएर। अघि न तपाईँले हेर्नुभयो नि हैन, डिजल्भ राख्दा र नराख्दा हेर्नुहोस् है, अलिक कस्तो लाग्यो नि हैन। सो डिजल्भ भयो भने चाहिँ के काम गर्यो यसले, स्मुथली भयो नि त हैन। सो यसको काम यही हो, डिजल्भको काम। अब अरू भनेको तपाईँहरूले सिम्पलमा अब सिक्नुपर्ने कुरा यही हो, अब यत्तिकै हो। यस गाइज अघि नै मैले त्यो दुईवटा भनेको थिएँ नि, त्यो दुईवटामा
गाइज अघि नै मैले तपाईँलाई 2टा भनेको थिएँ नि, त्यो 2टा त युज होइन, त्यो 2टा मात्रै युज हुन्छ भनेको थिएँ नि मैले अघि नै। त्यसमा अर्को मेनली अर्को पनि हामीले युज गऱ्यो भने सजिलो हुन्छ। त्यसमा चाहिँ के भन्दाखेरि अर्को टी गाइज टी होइन। यो टीको मतलब चाहिँ के भन्दाखेरि टेक्स्ट। अर्को चाहिँ टेक्स्ट हो। यो टेक्स्टको चाहिँ के काम हो भने टेक्स्टले चाहिँ यहाँनिर टाइप गर्ने होइन। अब मेरो यहाँ के छ, अब इम्याटियो भ्लग्स, अब इम्याटियो यसरी नाम लेख्ने होइन, नाम लेखेर अब टक्क यहाँनिर मिलाउनु मिल्छ है हजुरहरूले। अब यहाँनिर चाहिँ स्केलहरू बढाउने कि घटाउने भनेर होइन, सबै यहाँ चाहिँ यता पनि चेक गर्नुहोस् बिगिनरहरूले प्लिज। सो यही हो। अब यता ल मेरो इन्मेटिभ ब्लग्स यहाँदेखि आयो टक्क लाएर होइन, यस्तै हो है। ल मेन गरी बिगिनरमा सिक्नुपर्ने भनेको कुरा यही हो। तपाईँ प्र्याक्टिस गर्दै जानुहोस्, अझै पनि सिक्नुहोस् होइन। यदि केही तपाईँलाई आउँदैन भने प्लिज डु कमेन्ट बिलो होइन। अब अहिले त युट्युबतिर सबैतिर भिडियोहरू पाउनुहुन्छ। सो यु क्यान अल्सो जोइन अदर भिडियो अल्सो। सो थ्याङ्क यू फर। सो आजलाई यति नै, र अर्को इन्फर्मेसन चाहिँ अर्को भिडियोमा पाउनुहुन्छ। सो टिल देन बाई बाई।